हेलो एभ्रीवान, हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। अनि हामी चाहिँ यहाँबाट बुटुलझना लागेको हजुरआमाको आँखाको चेकअप गर्न। यस्तो घाम तनन रह, यहाँ फुपू हुनुहुन्छ, सर हुनुहुन्छ, वा हजुरआमा हुनुहुन्छ। हामी चाहिँ 8-9 बजीतिर हिँड्ने भनेर थियौँ, अनि फेरि खै के गर्दा गर्दा ढिलो भएर 10 बजीतिर निक्लिरहेको थियौँ। यस्तो नराम्रो घाम लागिरहेछ कि के भन्नु, अनि पसिना पसिना हुन लागिसक्यो। म चाहिँ एकैछिन हिँड्न लागेको पनि, अनि म चाहिँ फुपूलाई बाबु बोकाइदिएको छु। हामी चाहिँ यहाँ आँखा अस्पतालको अगाडि आइपुग्न लागि यहाँ चाहिँ फुपू बाबु बोकेर हिँड्दै हुनुहुन्छ, हजुरआमा पनि हिँडिरहनु भएको छ। हजुरआमाको चाहिँ आज छिट्टै काम भ्याइयो, अनि हामी चाहिँ हाम्रो काम भ्याइयो जान लागि बजार। बाबु सपिङ गर्मी भएर हामी चाहिँ यहाँ थकेलाएर यता बसिरहेको थियौँ, अनि यिनीहरूलाई चाहिँ यता छोडिदिएको। त्यस्तो सामान लिएर खेलिरहेको छ, नहो के भन्नु। हामी चाहिँ साँझ पखतिर हाम्रो फुपूको घरतिर हिँड्न लाग्यो हो हामी चाहिँ। अनि यो चाहिँ फुपूको कुकुर हो रोली, अनि यो चाहिँ अगाडि अगाडि हिँडिरहेको छ भने फुपू अनि भाउजू चाहिँ पछि पछि हिँड्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ यस्तो राम्रो मौसम भइरहेको थियो कि राम्रो हरियाली, अनि यसो भिडियो लिनु ल्याइदिनु है भाउजू भनिरहेको थिएँ मैले चाहिँ। राम्रो बनाएन भने उसलाई दिपेशलाई गराउनु पर्छ। आयो आउनुहोस्, हिँड्नलाई खोजेको रहेछ के गोबरमा बोकेर परेसम्म हिँड्ने। हामी चाहिँ फेरि फुपूको घरमा पुगेर मोमो खानु प्लान भयो, अनि भाउजू चाहिँ चटनी पिँदै हुनुहुन्छ, मोमो बनाएर खाँदैछौँ। Thank you.
यहाँ तो सासूबारीबाट मोमो बनाइराख्नु भएको छ। ठुल्ठुलो राखिदिन्छु मैले त्यसो भए यत्रो ठिक्क हुन्छ किमा थोरै हाल्नु के भयो मामा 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 खाने तँ भर्खर आज माग्छ मामा गरेर मैले पाकेर खाउने उहाँ पाकेको छ यो काँचो हो खानामा है मलाई नसिमट है यहाँ बाँदर रोइरह मिठो भयो मिया एक सबैले एकचोटि खाम भनेको के मलाई पो दिनुभयो खाइरह अन्त दादा खानु के खानु अलिअलि मेरो छ होइन यति राखिदिनु भएको छ यति राखिदिनु भएको छ हजुर आमालाई भयो कि मामा हामी चाहिँ यस्तो पनि खाइदिन्छ म यस्तो बिसाउने
No, pizza, da, pizza, da. Thank you.
Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ những video hấp dẫn.